आवाज आइरहेछ नि? हेलो, म्याम नेटवर्क त क्लियर छ नि? क्लियर छ म्याम। ओके, हाउ आर यु अल? के छ खबर? ठिकै छ ठिक म्याम। नि? ठिकै छ। तपाईको म्याम? एकदम ठिक छ। म आज कलेज आइरहेको थिएँ है कामले, ठ्याक्क कलेजमै क्लास लिइरहेको छु। धेरै दिनपछि कलेज पनि आयो। अब त अनि खुल्छ होला नि त म्याम। अँ? अब त लाग्छ होला नि त फिजिकलै क्लास। के भन्यो? फिजिकल क्लास क्या म्याम? फिजिकल नै क्लास लाग्छ होला नि त। फिजिकल अब 12 को एक्जाम छ, 12 को एक्जाम पछि। हजुर। ल, अनि 11 सकियो, फाइनली अब 12 पनि आइसक्यो है, सबैजना अब ठुलो भइसक्यो। 11 मा अस्ति आए जस्तो लाग्छ, 12 पनि 11 पनि सक्यो, 12 पनि आइसक्यो अब। अब 12 4 5 मन्थ कलेज गयौँ होला। के भन्यो? 4 5 मन्थ त कलेज गयौँ होला 11 मा, त्यति नै गइनँ। त्यही त, 4 पनि क्लास धेरै लिएन 11 मा। अब यसपालि पनि 12 भर्चुअली नै हुने भयो। ल, 11 को तिमीहरूले त्यो हेर्यौ सिलेबस 12 को जुलोजीको? जुलोजीको भएकै छैन म्याम कुनै पनि। आज फर्स्ट कहाँ छ? अस्तिको हप्ता म अलिकति मलाई सन्चो थिएन, लिभमा थिएँ। सो पहिला म सिलेबस देखाइदिन्छु है, अनि ग्रुपमा म सेयर गर्छु। अहिले चाहिँ सिलेबस सेयर गरिदिँदैछु, पछि म ग्रुपमा पठाइदिन्छु है, 12 को ग्रुपमा 12 मा के छ भनेर। सो हाम्रो 12 मा यसपालि के छ भने जम्मा जुलोजी 64 टिचिङ आवरको छ है, 64 टिचिङ आवरको छ जुलोजी र 64 टिचिङ आवर बोटानी। त्यसमा हामीले 12 मा के पढ्छौँ भने एनिमल टिस्यु है, एनिमल टिस्यु, अनि डेभलपमेन्टल बायोलोजी है, अनि त्यसपछि ह्युमन बायोलोजी। ह्युमन बायोलोजी 28 टिचिङ आवरको छ। ह्युमन बायोलोजीमा हामी ह्युमनको सबै सिस्टमहरू पढ्छौँ। 11 मा प्रग र अर्थवनको पढेको थियो। अब 12 मा चाहिँ सबै के हुन्छ भने ह्युमनको पढ्छौँ है। त्यसपछि अनि ह्युमन बायोलोजीमा चाहिँ है डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम, एक्सक्रेटरी सिस्टम, नर्भस सिस्टम, यो सबै आउँछ है ह्युमन बायोलोजी। ह्युमन बिङको सबै सिस्टम, डाइजेस्टिभ, रेस्पिरेटरी, सर्कुलेटरी, एक्सक्रेटरी, नर्भस। अनि त्यसपछि सेन्स अर्ग्यान। सेन्स अर्ग्यानमा हामी आई र इयर डिटेली पढ्छौँ है, आई र इयर, ह्युमन बिङको आई र इयर डिटेली पढ्छौँ। अनि इन्डोक्राइन ग्ल्यान्डहरू पढ्छौँ सबै। अनि रिप्रोडक्टिभ सिस्टम, अनि ह्युमन पपुलेसन एन्ड हेल्थ डिसअर्डरमा ह्युमन पपुलेसन, हेल्थ डिसअर्डर, अनि एनिमल बिहेभियर, इन्भाइरोमेन्टल पोल्युसन, अनि एप्लिकेसन अफ जुलोजी है, जुलोजीको एप्लिकेसन पढ्छौँ।
इन्भाइरोमेन्टल एयर पोल्युसन र एनिमल बिहेभियर के हालिदिएको छ। यसपालि कोर्स चाहिँ चेन्ज छ है, यसपालि कोर्स चाहिँ चेन्ज छ, सिलेबसमा चेन्जेसहरू आएको छ। इन्भाइरोमेन्टल पोल्युसन र एनिमल बिहेभियर के हालिदिएको छ। त्यसपछि एप्लाइड बायोलोजी, जुलोजीको एप्लिकेसनहरू, ट्रान्सप्लान्टेसन, आइबिएफहरू यसमा हामी पढ्छौँ। अनि माइक्रोबियल डिजिजहरू है, डिफ्रेन्ट टाइप अफ डिजिजहरू पनि पढ्नुपर्छ। एन्ड देन अनि प्र्याक्टिकल छ है, प्र्याक्टिकलहरू डिफ्रेन्ट टाइप अफ प्र्याक्टिकल हामी टिस्युजको स्लाइड हेर्छौँ है। देन डेभलपमेन्टल बायोलोजीको स्लाइडहरू हेर्छौँ। त्यसपछि फिजियोलोजीको प्र्याक्टिकलहरू छ, स्टार्च टेस्ट, ग्लुकोज टेस्ट, प्रोटिन टेस्टहरू हामी गर्छौँ, सुगर टेस्टहरू गर्छौँ 12मा है। सो यो सबै छ 12 कोर्सहरू। यो कोर्सहरू म अहिले एकछिनमा सेयर गरिदिन्छु है ग्रुपमा। अब के हो भने 12मा कति धेरै, अब 11मा बुझेको छ भने नि कोर्स 11 क्लियर छ भने 12मा केही छैन। 11मा जुन हामीले फ्रगको र अर्थवर्मको पढेको थियौँ नि सिस्टमहरू, डाइजेस्टिभ, सर्कुलेटरी, रिप्रोडक्टिभ जति पनि सिस्टम पढेको थियौँ, त्यो सबै अब के छ भने 12मा पढ्नुपर्छ। र लगभग धेरै कुराहरू है 11को धेरै कुराहरू बेसिक कन्सेप्टहरू त्यस्तै छ। 11को बेसिक कन्सेप्टहरू धेरै कुरा त्यस्तै छ। अलिक के छ भने अलिकति डिफ्रेन्सिएसनहरू आउँछ। सो 11मा मैले नै पढाएको थिएँ, अर्थवर्म र फ्रगको पनि धेरै पार्ट मैले नै पढाएको थिएँ। सो त्यो कुराहरू सबै धेरै कुराहरू 11मा को कुराहरू 12मा छ है। सो खासै गाह्रो छैन 12। 11मा चाहिँ बुझ्न गाह्रो भएको थियो होला किनभने सुरुमा आएको थियो स्कुलबाट। अब 12 भनेको 11 यु हेभ कम्प्लिटेड 11, सो देयर विल नट बी एनी प्रब्लम इन क्लास 12 है। सो नाउ लेट्स गो टु द टपिक। र 12मा म चाहिँ कुन टपिकबाट स्टार्ट गर्छु भने सर्कुलेटरी सिस्टम। I will be starting circulatory. So what is circulatory system? कसैले भन्न सक्छ? सर्कुलेटरी सिस्टम भनेको के हो? कोही बोल्दैन त? अस्मिन कार्की, एम आई ऑडिबल? मेरो आवाज आइरहेछ नि? अस्मिन, आर यु हेयरिङ मी? अस्मिन कार्की बोल्दैन त? महेश देवकोटा, महेश के हो? रञ्जन सरलाई भन्नुपर्छ कि क्या हो? कोही बोल्दैन क्लासमा त, सबै सुतिरहेछ कि क्या हो? निमा, आर यु हेयरिङ मी? निमा शेर्पा? यस म्याम। बल्ल बल्ल आवाज आयो। सर्कुलेटरी सिस्टम भनेको के हो थाहा छ? के हो सर्कुलेटरी सिस्टम भनेको? बोल्दैन त? सर्कुलेटरी सिस्टम भनेको चाहिँ जुनले चाहिँ उयो अक्सिजन र न्युट्रिसन डेलिभर गर्छ सेलतिर। ओके ल, 11मा हामीले पढेको थियौँ नि फ्रगमा मैले पढाएको थिएँ है। नितु भुजेल, आर यु हेयरिङ मी? नितु, रिवेश? यस म्याम। ल नितु भन त सर्कुलेटरी सिस्टम भनेको के हो?
The system that contains the heart and the blood vessels and move blood throughout the body is called circulatory system. ओके ल भेरी गुड अरू कसैले एड गर्न सक्छ एड गर्नु छ कसैलाई केही सर्कुलेटरी सिस्टम भनेको के हो छ कसैलाई एड गर्नुपर्ने सर्कुलेट मेरो आवाज क्लियर छ नि ओके सो सर्कुलेटरी सिस्टम भनेको इट इज द सिस्टम अफ or it is the system which is related with the circulation of body fluid है it is the system which is related with the circulation of internal body fluid है body को internal fluid हरु जति पनि छ त्यसलाई चाहिँ के हुन्छ भने सर्कुलेट गर्ने सिस्टमलाई चाहिँ it is called the circulatory system so it is the system which is related with the circulation of internal body fluid through definite vessels है through definite vessels के हुन्छ भने जुन बडी फ्लुइडहरु सर्कुलेट हुन्छ त्यसलाई सर्कुलेटरी सिस्टम भन्छ है सो इट द सिस्टम रिलेटेड विथ द सर्कुलेसन अफ इंटरनल बडी फ्लुइड थ्रू डेफिनाइट भेसल्स बाट जुन बडी इंटरनल बडी फ्लुइडहरु जुन सर्कुलेट हुन्छ त्यसलाई नै के भन्छ भने सर्कुलेटरी सिस्टम भन्छ अब इंटरनल बडी फ्लुइड भनेको के पनि हो है ब्लड पनि हुन सक्छ and lymph पनि हुन सक्छ है anything it may be lymph or it may be blood जुन लिक्विड पनि बडीमा जुन सर्कुलेट हुन्छ इनसाइड द बडी थ्रू द डिफिनाइट भेसल्स दैट इज कॉल्ड द सर्कुलेटरी सिस्टम बुझ्यो सर्कुलेटरी सिस्टम भनेको यस मैम ठ्याक्क म देनिसालाई नै सोध्दै थिएँ ठ्याक्क देनिसालाई नै भनेछ ल अब सर्कुलेटरी सिस्टम कति टाइपको हुन्छ कसैले भन्न सक्छ टाइप्स Two types. what are they Pulmonary and systematic. okay it is closed type and open type two type closed type and open type closed type भनेको के कसैले भन्न सक्छ के आइडिया छ मैले 11 मा पनि भनेको थिएँ क्लासिफिकेसन पढाउँदाखेरि अर्थ्रोपोडा मोलस्काहरू पढाउँदाखेरि क्लोज टाइप र ओपन टाइप भनेको के याद छ क्लोज टाइप भनेको के हो क्लोज टाइप भनेको इफ द ब्लड सर्कुलेट थ्रू आउट द बडी थ्रू अ क्लोज्ड भेसल्स है बडीमा यदि ब्लड सर्कुलेट भयो भने थ्रू द क्लोज्ड भेसल्स then that is called the closed type closed vessels भनेको के arteries veins capillaries है arteries veins capillaries हरुबाट यदि ब्लड सर्कुलेट भयो भने बडी भित्र अनि त्यसलाई के भन्छ भने क्लोज टाइप भन्छ है यदि arteries vein capillaries हरुबाट ब्लड सर्कुलेट भयो भने if the blood circulate through a closed vessels then that is called the closed type of blood vascular system है त्यसलाई क्लोज टाइप भन्छ सो क्लोज टाइप चाहिँ सबै भर्टिब्रेटमा हुन्छ इट इज प्रेजेन्ट इन अल जति पनि भर्टिब्रेट छ लगभग सबै भर्टिब्रेट्सहरुमा क्लोज टाइप हुन्छ है इट इज क्लोज टाइप र इनभर्टिब्रेटमा पनि क्लोज टाइप हुन्छ कुनमा हुन्छ थाहा छ इनभर्टिब्रेटमा पनि क्लोज टाइप हुन्छ कुनमा हुन्छ कसैले भन्न सक्छ सुनिता Yes. सुनिता
सुनिता खत्री, अस्मिन म्युट गर्ने, ल शमशेरले के बोल्दै थियो? ल शमशेर अर्थमा होला अर्थवर्ममा हो नै के होला? नाउ यु आर द स्टुडेन्ट अफ क्लास 12 होला भनेर हुन्छ। अर्थवर्ममा क्लोज टाइप थियो किनभने अर्थवर्ममा पढेको थियो आर्टेरियल सिस्टम, भेनस सिस्टम, आर्टरिज र भेन्सहरू प्रेजेन्ट हुन्छ। 11 मा मैले पढाएको थिएँ अर्थवर्ममा आर्टरिज र भेन्सहरू हुन्छ। सो के हुन्छ भने अर्थवर्ममा क्लोज टाइप हुन्छ है, अर्थवर्ममा क्लोज टाइप हुन्छ। सो एनेलिडामा ब्लड भास्कुलर सिस्टम क्लोज टाइप हुन्छ। मस्ती सबै इन्भर्टिब्रेटमा ओपन टाइप हुन्छ, तर एनेलिडामा के हुन्छ? क्लोज टाइप हुन्छ। सो यो क्लोज टाइप भनेको बुझ्यो? सृजा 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 ढकाल, सृजा ढकाल, सृजा विशाल विशाल मलाई पढाउनु छ। अश्विन, नितु आर यु हियरिङ मी? नितु Yes, ma'am. क्लोज टाइप भनेको बुझ्यो? हजुर बुझ्यो म्याम। के हो क्लोज टाइप भनेको? के हो भन त? नितु व्हाट इज क्लोज टाइप? नितु अब रञ्जन सर भन्नु पर्यो, मेरो त लास्टै इनएक्टिभ भएछ, कोही बोल्दैन त। सर्वेश यस म्याम। क्लोज टाइप भनेको के बुझ्यो? क्लोज टाइप सर्कुलेटरी सिस्टम भनेको चाहिँ जसमा चाहिँ ब्लड सर्कुलेसन टेक्स प्लेस विदिन द क्लोज्ड भेसल। भेरी गुड। एक्जाम्पल? एक्जाम्पल? ब्लड भेसलमा भर्टिब्रेटको ब्लड भेसलमा फ्लो भएको ब्लडहरू सबै भर्टिब्रेट्स है, अल भर्टिब्रेट्स। एन्ड इन इनभर्टिब्रेट इट इज एनेलिडा। एनेलिडामा पनि के हुन्छ? क्लोज टाइप हुन्छ। अब ओपन टाइप के होला? क्लोज टाइपमा ब्लड भेसल्सहरू प्रेजेन्ट हुन्छ, सो ब्लड सर्कुलेट थ्रु द क्लोज्ड भेसल्स। ओपन टाइप के होला? कसैले भन्न सक्छ? ओपन टाइप, व्हाट इज ओपन टाइप? बोल्दैन त। क्लोज टाइपमा ब्लड भेसल प्रेजेन्ट हुन्छ भने ओपन टाइपमा के हुन्छ? यमुना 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 खत्री। यस मैम। क्लोज ओपन टाइप के होला? ओपन टाइप भनेको अनिस बस्नेत। आज रञ्जन सरसँग कुरा गर्नु। हजुर म्याम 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 हजुर। के हो क्लोज टाइप भनेको? ब्लड भेसल भएको। ओपन टाइप के हो? म्याम मैले बुझेकै छैन, म भर्खर आएको। स्वस्तिका स्वस्तिका यसरी क्लास हुन्छ?
बोलेन भने मैले कसरी थाहा पाउनु बुझ्यो कि बुझेन? समीक्षा पौडेल, कृतिका, Yes, ma'am. के बुझ्यो? ओपन टाइप भनेको के होला? ओपन टाइप भनेको भेसलबाट चाहिँ ब्लड नकुद्ने तर क्याभिटीबाट चाहिँ फ्लो हुनेलाई। भेरी गुड, भेरी गुड। क्लोज टाइप भनेको इफ द ब्लड सर्कुलेट थ्रु द क्लोज्ड भेसल्स, ब्लड भेसल्सहरू प्रेजेन्ट छ भने, ब्लड चाहिँ ब्लड भेसल्समा सर्कुलेट भयो भने क्लोज टाइप, ब्लड भेसल एब्सेन्ट भयो भने इफ द ब्लड सर्कुलेट थ्रु द ओपन स्पेसेस इन द बडी, बडीको ओपन स्पेसेसमा यदि ब्लड सर्कुलेट भयो भने द्याट इज कल्ड द ओपन टाइप, त्यसलाई ओपन टाइप भन्छ। यदि ब्लड चाहिँ ओपन स्पेसेसहरूमा सर्कुलेट भयो भने द्याट इज कल्ड द ओपन टाइप है, त्यसलाई ओपन टाइप भन्छ। र एक्जाम्पल अल इन्भर्टिब्रेट, सबै इन्भर्टिब्रेट्सहरूमा के हुन्छ? ओपन टाइप हुन्छ एक्सेप्ट एनेलिडा। सो मोस्टली के हुन्छ भने पढ्यो होला, मैले पढाएको थिएँ क्लासिफिकेसनमा, अर्थ्रोपोडा, मोलस्का यिनीहरूमा ओपन टाइप है, अर्थ्रोपोडामा, मोलस्कामा ओपन टाइप हुन्छ। अर्थ्रोपोडा र मोलस्कामा कुन सिलम हुन्छ, कुन सिलमको टाइप हुन्छ कसरी भन्न सक्छ? सिलोम, which type of coelom is present in arthropoda and mollusca? COELOM। कसैले भन्न सक्छ कुन सिलोम प्रेजेन्ट हुन्छ अर्थ्रोपोडा र मोलस्कामा? पढाएको थिए टाइप अफ सिलोम, हेमोसिलोम, ट्रू सिलोम, स्युडोसिलोम, ए सिलोम। कुन सिलोम हुन्छ प्रेजेन्ट मोलस्का र अर्थ्रोपोडामा? सबै बिर्सिसकेको हो, अस्ति भर्खर त एक्जाम भयो। सोनिका, सबै बिर्सिसक्यो। हेमोसिलोम हुँदैन, हेमोसिलोम सिलोममा ब्लड प्रेजेन्ट हुन्छ, किनभने अर्थ्रोपोडा र मोलस्कामा ब्लड भेसल हुँदैन। ब्लड भेसल नभएर के हुन्छ भने ओपन स्पेसेसहरूमा, बडीको ओपन स्पेसेसहरूमा, बडीको सिलोमहरूमा के हुन्छ? ब्लड सर्कुलेट हुन्छ। ब्लड सर्कुलेट्स इन द सिलोम and blood circulate through the open spaces. That's why in arthropoda and mollusca the blood vascular system is open type. बुझ्यो अब? ओपन टाइप र क्लोज टाइपमा कसैलाई के छ कन्फ्युजन भने भन्ने? कसैलाई के छ कन्फ्युजन ओपन टाइप र क्लोज टाइपमा? ल, blood vascular is of two type, close and open. Now tell me, what is the function of circulatory system? Function. Deliver oxygen and nutrient to cell. Very good. It deliver or it transport oxygen and nutrient to the cell. So यसले के गर्छ भने it transport the digested food substance, right? Digested food substance हरूलाई transport गर्छ। Digested food substance हरूलाई transport गर्छ फर्स्ट। अर्को फंक्सन के होला? रेस्पिरेटरी ग्यासेसहरू ट्रान्सपोर्ट गर्छ। इट ट्रान्सपोर्ट रेस्पिरेटरी ग्यासेस है, रेस्पिरेटरी ग्यासेसहरू ट्रान्सपोर्ट गर्छ। डाइजेस्टेड फुडहरू ट्रान्सपोर्ट गर्छ हैन। मेटाबोलिक वेस्टहरू सबै के गर्छ? कलेक्ट गर्छ हैन।
इट ट्रान्सपोर्ट मेटाबोलिक वेस्ट प्रोडक्ट जति पनि बडीमा मेटाबोलिक वेस्ट प्रोडक्टहरू छ त्यो वेस्ट प्रोडक्टहरू सबै के गर्छ ट्रान्सपोर्ट गर्ने काम गर्छ हैन सर्कुलेटरी सिस्टमले अरु के होला अरु फंक्सन the body against diseases and infection. भेरी गुड इट प्रोटेक्ट द डिजिज एगेन्स्ट इन्फेक्सन किनभने सर्कुलेटरी सिस्टममा प्लाटिलेट्सहरू हुन्छ ब्लड प्रेजेन्ट हुन्छ ब्लडमा आरबीसी डब्ल्यूबीसी प्लाटिलेट हुन्छ प्लाटिलेटमा प्लाटिलेटले ब्लड कोआगुलेसनमा हेल्प गर्छ भने डब्ल्यूबीसीले के गर्छ भने इट फाइट एगेन्स्ट द डिजिज है डिजिजसँग फाइट गर्ने काम गर्छ सो सर्कुलेटरी सिस्टम प्रोटेक्ट अस एगेन्स्ट द डिजिज अर्को के होला फंक्सन अर्को फंक्सन Provides cells with nutrients. Okay, it provide nutrients. So again, bhane, it what happens? Transport the digestive food material. Aru ke hola? Aru? It regulate the temperature. है body को temperature regulation गर्छ है it regulate the body temperature. जुन बडी को जुन पार्टहरुले बडी हिट प्रोडक्सन गर्छ हिट प्रोडक्सन गर्ने जुन बडी को पार्टहरु छ त्यो हिट प्रोडक्सन गर्ने पार्ट्सहरुको जति पनि हिटहरु छ त्यो के गर्छ भने बडीमा ट्रान्सपोर्ट गर्दिन्छ डिफरेन्ट बडी पार्ट्सहरुमा र बडी को टेम्परेचरलाई के गर्छ कन्स्ट्यान्ट राख्छ और इक्वलाइज बनाउने काम गर्छ सो इट इक्वलाइजेस द बडी टेम्परेचर है बडी टेम्परेचरलाई इक्वलाइज गर्ने काम गर्छ अर्को के गर्छ हार्मोनहरुलाई ट्रान्सपोर्ट गर्ने काम पनि गर्छ भेरी गुड इट ट्रान्सपोर्ट द केमिकल मेसेन्जर है केमिकल मेसेन्जरहरुलाई ट्रान्सपोर्ट गर्छ केमिकल मेसेन्जर भनेको हार्मोन हार्मोन भनेको इन्डोक्राइन ग्ल्यान्डले प्रोड्युस गर्छ र इन्डोक्राइन ग्ल्यान्डमा डक्ट हुँदैन त्यसैले के हुन्छ भने जति पनि हार्मोन्सहरु छ त्यो हार्मोन्सहरु कसले ट्रान्सपोर्ट गर्छ भने सर्कुलेटरी सिस्टमले यति बुझ्यो So these are the few functions of circulatory system. यसमा के छ सोध्नु पर्ने बुक छ हामीसँग बुक छ डु यु अल हैव बुक्स मैम ल ठिकै छ अहिले चाहिँ नेटबाट पनि हेर्ने बुक आएपछि नोट बनाउने ल functions of circulatory system र टाइप्स भयो now the most important part of this topic is long question मा आउँछ explain about the human heart with well level diagram the VVVI हो human heart so human heart मा start गर्दै छु and homework for you draw the well level diagram of external and internal structure of heart heart को external र internal structure को फिगर बनाउने र मलाई ग्रुप छ नि तिमीहरुको ग्रुप त्यो ग्रुपमा शेयर गर्ने ल एन्टिमोनी ग्रुप छैन त्यो ग्रुपमा मेसेन्जरमा ग्रुप छ त्यसमा मलाई शेयर गर्ने पिक्चर क्लिक गरेर हाल्ने त्यहाँ म हेर्छु मैम के गर्नु परमानेन्ट ग्रुप हो मैम प्लाटिनममा आइम हामी ए प्लाटिनममा एक्सटर्नल एन्ड इन्टर्नल स्ट्रक्चर अफ हार्ट हस् नाउ लेट्स गो टु द ह्युमन हार्ट है एक्सटर्नल र इन्टर्नल स्ट्रक्चर दुईटै बनाउने फिगर 11 मा बनाएको थिए नि फ्रकको 12 मा ह्युमन बीइङको नाउ लेट्स गो टु द जनरल डिस्क्रिप्सन अफ हार्ट सो हार्ट को स्ट्रक्चर कस्तो हुन्छ इट इज रफली ट्रायंगुलर इन स्ट्रक्चर है रफली ट्रायंगुलर इन स्ट्रक्चर हुन्छ is a muscular organ which is located in the thoracic cavity. Dissection गर्दा पनि देखियो होला है thoracic cavity मा हुन्छ in between the lungs दुईटा lungs को बीचमा है दुईटा lungs को बीचमा delicate muscular organ roughly triangular in structure it is present in thoracic cavity है so heart is a triangular and muscular organ located in the thoracic cavity in between the lungs है
in between the lungs there is present in the thoracic cavity. बुझ्यो? अब साइज एडल्टमा एभरेजमा एडल्टमा यसको साइज कति हुन्छ भने 12 सेन्टिमिटर लङ है, इट इज 12 सेन्टिमिटर लङ एडल्टमा and 9 centimeter broad. Right? It is 9 centimeter broad. It is 9 centimeter broad and 12 centimeter long. Right? 9 centimeter broad and 12 centimeter long huncha, and it is present and its average weight is about 260 gram. Right? Average weight is about 260 gram. Male ma usually heart ठुलो हुन्छ than in female. In male the heart is larger than in female and the average weight of heart is 260 gram. Right? यति बुझ्यो? लोकेसन, शेप र साइज र वेट पोइन्टहरु नोट आउट गर्ने है। मैम लोकेसन भन्नु छ कि लोकेसन भनेको माथितिर थोरासिक क्याभिटीमा रिब्सहरुनिर जहाँ रिब्सहरु प्रेजेन्ट हुन्छ, थोरासिक क्याभिटीमा रिब्सहरु जहाँ हुन्छ, चेस्ट रिजनमा प्रेजेन्ट हुन्छ जहाँ रिब्सहरु हुन्छ, त्यहाँ प्रेजेन्ट हुन्छ दुईटा लंग्सको बिचमा इन बिट्विन द लंग्स. इट इज रफली ट्रायंगुलर इन स्ट्रक्चर एन्ड मस्कुलर organ whose average size is about 9 centimeter broad and 12 centimeter long and it weighs about 260 gram in average. Right? So this is the general description. यति बुझ्यो पहिला? Yes, ma'am. Now let's go to the external structure of heart. External structure मा यो फिगर बाट क्लियर अलिकति हुँदैन, म रफ फिगर बनाएर एक्सप्लेन गर्छु हार्ट मा के हुन्छ। If you see the heart, heart is externally enclosed by two layer. है, two layer ले enclosed भएको हुन्छ, and that is called बाहिरको लागि के भन्छ भने epicardium. है, बाहिरकोलाई इपिकार्डियम भन्छ, endocardium. है, the heart is externally covered by double wall and outer is called epicardium and inner is called endocardium. है, भित्रकोलाई endocardium भन्छ, बाहिरकोलाई इपिकार्डियम भन्छ। बुझ्यो? यो दुईटाको बिचमा यो दुईटा लेयरको बिचमा भित्र फ्लुइड प्रेजेन्ट छ, यो येलो कलरले देखाउँदैछु। In between these two layers is filled with fluid and that fluid is called, यो fluid like के भन्छ भने this fluid is called pericardial fluid. मैम हल्का साउन्ड राम्ररी आएको छैन। बाहिरको लेयरलाई इपिकार्डियम भन्छ, भित्रको लेयरलाई इन्डोकार्डियम भन्छ र दुईटा लेयरको बिचमा चाहिँ फ्लुइड प्रेजेन्ट हुन्छ. इट इज फिल्ड विथ फ्लुइड एन्ड द्याट फ्लुइड इज कल्ड पेरिकार्डियल फ्लुइड. इट इज कल्ड पेरिकार्डियल फ्लुइड. बुझ्यो? अब आवाज क्लियर छ? यस म्याम. है, बुझ्दैछ नि कुरा? इम्पोर्टेन्ट छ है लङ क्वेसनको लागि, त्यसैले वान बाई वान बुझ्ने, स्लोली भन्दैछु, बुझ्दै जाने. स्ट्रक्चर बाई हार्ट गर्नु पर्दैन, ट्राई टु अन्डरस्ट्यान्ड द स्ट्रक्चर. स्ट्रक्चर पहिला बुझ्ने. बाहिर एक्सटर्नली हार्ट इज कभर्ड बाई टू लेयर. आउटर इज कल्ड इपिकार्डियम, इनर इज कल्ड इन्डोकार्डियम, and in between these two layers there is a fluid present that is called pericardial fluid. यति बुझ्यो? Yes ma'am. अब यो पेरिकार्डियल फ्लुइडले के गर्छ भने
इट प्रिभेन्ट हार्ट फ्रम मेकानिकल इन्जुरी है। यो पेरिकार्डियल फ्लुइडले के गर्छ भने इट प्रिभेन्ट हार्ट फ्रम मेकानिकल इन्जुरी एन्ड इट हेल्प हार्ट फर फ्री मुभमेन्ट। जब हार्ट बिट हुन्छ, हार्ट बिट हुँदाखेरि हार्ट फ्रीली मुभ हुन्छ, त्यो फ्री मुभमेन्टमा हेल्प गर्छ यो पेरिकार्डियल फ्लुइडले। सो इट हेल्प्स इन व्हाट ह्यापन्स फ्री मुभमेन्ट अफ हार्ट है, हार्टको फ्री मुभमेन्टमा हेल्प गर्छ। इट प्रोटेक्ट हार्ट फ्रम मेकानिकल इन्जुरी एन्ड अल्सो इट प्रिभेन्ट फ्रम सक, सकबाट बचाउँछ। It protect heart from shock. Also, it help heart in free movement during the heartbeat and protect heart from mechanical injury. This is the function of pericardial fluid. यति बुझ्यो? Yes, ma'am. केही छ भने सोध्ने, यसमा केही छ कसैलाई? कसैलाई केही कन्फ्युजन छ, कसैलाई केही छ भने भन्ने है। Anyone? Feel free to ask. अब हामी नयाँ छैनौँ, 1 वर्ष पुरानो भइसक्यो, एकअर्कालाई चिनेको। केही छ भने सोध्ने, हेजिटेसन फिल नगर्ने। कसैलाई केही छ यतिमा सोध्नु पर्ने? यो पोइन्टहरु नोट गर्ने ल रफ कपीमा, अनि पछि बुक आएपछि फेयरमा नोट बनाउने। इम्पोर्टेन्ट छ लङ क्वेशनको लागि। सो रफ कपीमा नोट गर्ने यो पोइन्टहरु, के पोइन्ट इन्क्लुड गर्ने नोटमा यो सबै, किनभने बुकमा धेरै कुरा हुन्छ, सबै कुरा पढेर साध्य हुँदैन। एन्ड टाइम इज लिमिटेड, किनभने टाइम पनि लिमिटेड हुन्छ एक्जाममा। सो धेरै कुरा लेखेर पनि हुँदैन, इम्पोर्टेन्ट पोइन्ट्सहरु टिप्ने अनि त्यही पोइन्ट्सहरुको नोट बनाउने है। शेप, साइज, लोकेसन, एक्सटर्नली इट इज कभर्ड बाइ 2 लेयर and in between the 2 layer there is a fluid present that is called the pericardial fluid, जसले मेकानिकल इन्जुरी बाट हार्टलाई प्रोटेक्ट गर्ने काम गर्छ। अहिले यतिमा केही छ कन्फ्युजन छैन नि? छैन म्याम। होइन म्याम। ल अब एक्सटर्नल स्ट्रक्चरमा छौ है। वी आर इन एक्सटर्नल स्ट्रक्चर अफ हार्ट। एक्सटर्नल स्ट्रक्चरमा छौँ हामी, बाहिरबाट हार्ट हेर्दा के देखिन्छ? अब ह्युमन बिङमा हार्ट कति च्याम्बर हुन्छ? 4. फ्रगमा कति थियो? फ्रगमा 3 थियो है। अब ह्युमन बिङमा 4 च्याम्बर। नाउ टेल मी, यो ग्रीन कलरको देखाएको जुन साइड छ, यो राइट साइड हो कि लेफ्ट साइड हो हार्टको? Right side. दिस इज द राइट साइड। यो राइट साइड हो है। र हार्टको जुन यो ब्ल्याकले देखायो यो कुन साइड हो? लेफ्ट साइड। दिस इज लेफ्ट साइड। सो डोन्ट गेट कन्फ्युज है। यो ब्ल्याक कलरले जुन देखायो दिस इज द लेफ्ट साइड एन्ड राइट साइड मैले ग्रीनले देखाएँ, दिस इज द राइट साइड एन्ड द ब्ल्याक वान इज द लेफ्ट साइड। राइट साइड इज द च्याम्बर फर प्योर ब्लड और इम्प्योर ब्लड? Impure blood. राइट साइड द च्याम्बर फर impure blood है। impure right side is the chamber for impure blood and left side is the chamber for प्योर ब्लड। लेफ्ट साइडमा प्योर ब्लड हुन्छ, राइट साइडमा इम्प्योर ब्लड हुन्छ। यति त कन्सेप्ट क्लियर छ नि? राइट साइड भनेको ग्रीनले देखाए, लेफ्ट साइड भनेको ब्ल्याकले देखाए।
Now, this is the right auricle. This is the right ventricle. This is the left auricle. This is the left ventricle. है चारवटा च्याम्बर छ हार्टमा. अब एक्सटर्नल स्ट्रक्चर हामी बाहिरबाट के देखिन्छ त्यो भन्दैछु है. यो भित्रबाट होइन, एक्सटर्नली. अब के छ भने एक्सटर्नली right and left auricle is externally separated by a vertical groove. Groove भनेको के हो? Furrow or demarcation or furrow or groove खाल्डो जस्तो बाहिरबाट हेर्दाखेरि दुईटा राइट र लेफ्ट अरिकलको बिचमा के छ भने इट इज सेपरेटेड बाय अ भर्टिकल इंटर अरिकुलर ग्रुप. है केले सेपरेट भएको छ भने दुईटा अरिकल्सहरु इंटर अरिकुलर ग्रुपले. है एक्सटर्नली द टू अरिकल्स इज सेपरेटेड बाय इंटर अरिकुलर ग्रुप. यो बुझ्यो? Externally, the two auricles is separated by interauricular groove. यो बुझ्यो? बाहिरबाट है, बाहिरबाट हट हेर्यो भने दुईटा अरिकल्स को बिचमा ग्रुभ हुन्छ और फरो हुन्छ, त्यसलाई इंटरअरिकुलर ग्रुभ भन्छ. यो बुझ्यो? यस म्याम बुझ्यो. अब के हुन्छ भने अरिकल एन्ड भेन्ट्रिकल है, अरिकल एन्ड भेन्ट्रिकल यो दुईटा चाहिँ के हुन्छ भने बाहिरबाट auricle र ventricle. The auricle and ventricle are externally demarcated by, है, auricle and ventricle is externally demarcated by oblique groove and this is called auriculoventricular sulcus. यसलाई के भन्छ भने auriculoventricular sulcus. Sulcus or groove भनेको एउटै कुरा हो है. Sulcus or groove is same thing. So the auricle and ventricle externally it is separated by or demarcated by groove that is called auriculoventricular sulcus. यो बुझ्यो? Yes, ma'am. अब भेन्ट्रिकल, दुईटा भेन्ट्रिकलको बिचमा पनि के छ भने यो यहाँ दुईटा भेन्ट्रिकलको बिचमा पनि के हुन्छ भने the two ventricles is separated by externally the two ventricles is separated by another groove or sulcus that is called interventricular sulcus. Interventricular sulcus. है यसलाई interventricular sulcus भन्छ. यो बुझ्यो? यो बुझ्यो? Yes, ma'am. यसलाई interventricular sulcus भन्छ है. अनि तीनवटा सल ग्रुपहरु बुझ्यो नि. दुईटा अरिकल्स सेपरेट हुनेलाई इंटरअरिकुलर ग्रुप. एक्सटर्नली दुई अरिकल र भेन्ट्रिकलहरु सेपरेट हुनेलाई चाहिँ यसलाई के भन्छ भने इट इज कल्ड auriculoventricular sulcus र अर्को चाहिँ दुईटा भेन्ट्रिकल्सहरु सेपरेट हुनेलाई interventricular sulcus भन्छ. एक्सटर्नली यो ग्रुभहरुले यो खाल्डो ग्रुभले डिमार्केसनले एक्सटर्नली यसरी हर्टहरुको च्याम्बरहरु सेपरेट भएको हुन्छ है. च्याम्बरहरु सेपरेट भएको हुन्छ. बुझ्यो? बुझेको बुझ्यो? Yes, ma'am. बुझ्यो? अब के हुन्छ भने हार्ट भनेको हार्टले के काम गर्छ?
pumping of blood. भेरी गुड। यसले के गर्छ भने ब्लड पम्प गर्ने काम गर्छ। सो हार्टको मसल्सहरू जुन छ, हार्टको मसल्सहरू सेल्सहरूलाई पनि त प्योर ब्लड चाहियो र हार्टको मसल्स र सेलहरूमा पनि इम्प्योर ब्लडहरू हुन्छ। त्यो इम्प्योर ब्लड चाहिँ के हुन्छ भने हार्टमा ल्याउने काम कसले गर्छ भने कोरोनरी भेनले ल्याउँछ र हार्टबाट चाहिँ प्योर ब्लड चाहिँ हार्टको मसल्सहरूमा चाहिँ कोरोनरी आर्टरीले सप्लाई गर्छ है। कोरोनरी आर्टरीले हार्टलाई प्योर ब्लड सप्लाई गर्छ, हार्टको मसल्सहरू, टिस्युजहरू, सेल्सहरूलाई, र कोरोनरी भेनले के गर्छ भने इम्प्योर ब्लडहरू हार्टको मसल्सहरूमा जति पनि छ सेल्स टिस्युजहरूमा त्यो चाहिँ हार्टमा ल्याउने काम गर्छ। सो अर्को के छ भने येलो कलरले देखाए है, येलो कलरले देखाए। त्यहाँ के हुन्छ भने कोरोनरी आर्टरी जहाँ हार्टबाट निस्किन्छ, हार्टबाट जहाँबाट कोरोनरी आर्टरी निस्किन्छ त्यहाँ पनि एउटा ग्रुप फर्मेसन हुन्छ है। बाहिरबाट ग्रुप देखिन्छ, खाल्डो जस्तो स्ट्रक्चर देखिन्छ है, डिमार्केसन देखिन्छ बाहिरबाट। त्यसलाई के भन्छ भने इट इज कल्ड यसलाई कोरोनरी सल्कस भन्छ। बुझ्यो? द्याट इज कल्ड द कोरोनरी सल्कस। हार्टमा चाहिँ हार्टलाई प्योर ब्लड सप्लाई गर्छ कोरोनरी आर्टरीले। कोरोनरी आर्टरी जहाँबाट हार्टमा इन्टर गर्छ नि, त्यो इन्टर गर्दाखेरि बाहिरबाट एक्सटर्नली ग्रुप जस्तो स्ट्रक्चर बनाउँछ, सल्कस जस्तो स्ट्रक्चर बनाउँछ। त्यो ग्रुपलाई चाहिँ कोरोनरी सल्कस भन्छ। सो बाहिरबाट चारवटा सल्कसहरू देखियो हार्टमा, इंटर ऑरिकुलर ग्रुप, ऑरिकुलो भेंट्रिकुलर सल्कस, इंटर भेंट्रिकुलर सल्कस र कोरोनरी सल्कस। यो चारवटा कुरा बुझ्यो पहिला भन्ने मलाई? चारवटा कुरा बुझ्यो? मैम फेरि भन्दिनु न। कुन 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 भन्दिनु? यो अलि भर भन्नुभएको चारवटा भेन्सहरू। भेन्स होइन यिनीहरू, ग्रुप हो, खाल्डो जस्तो डिमार्केसन। बाहिरबाट हेर्दाखेरि यस्तो डिमार्केसन देखिन्छ। एउटा डिमार्केसन यो भयो है, एउटा डिमार्केसन इंटर ऑरिकुलर ग्रुप भयो। अर्को डिमार्केसन भनेको यो यो अर्को डिमार्केसन यो हो, यो देख्यो? यो ब्लू कलर देखाउँदैछु, दैट इज ऑरिकुलो भेंट्रिकुलर सल्कस। अर्को डिमार्केसन भनेको यो, यसलाई भन्छ इंटर भेंट्रिकुलर सल्कस, दुईटा भेंट्रिकलको बिचमा। अनि कोरोनरी आर्टरी जुन हार्टमा छिर्छ त्यहाँ पनि एउटा खाल्डो जस्तो ग्रुप बनाउँछ, त्यसलाई कोरोनरी सल्कस भन्छ। सो यो चारवटा ग्रुप्सहरू फर्मेसन गर्छ एक्सटर्नली। दुईटा ऑरिकलको बिचमा इंटर ऑरिकुलर ग्रुप, दुईटा भेंट्रिकलको बिचमा इंटर भेंट्रिकुलर सल्कस, ऑरिकल र भेंट्रिकलको बिचमा इन दैट इज कल्ड ऑरिकुलो भेंट्रिकुलर सल्कस र अर्को चाहिँ कोरोनरी सल्कस। यो चारवटा सल्कस बुझ्यो? मैम यो कोरोनरी सल्कस चाहिँ कहाँनिर हुन्छ? बाहिरबाट नि त्यो तीनवटा ग्रुप देखियो। अर्को पनि एउटा ग्रुप देखिन्छ जहाँबाट चाहिँ के हुन्छ भने कोरोनरी आर्टरी चाहिँ हार्टलाई ब्लड सप्लाई गर्दाखेरि, हार्टमा इन्टर गर्दाखेरि त्यसले एउटा ग्रुप जस्तो बाहिरबाट एउटा खाल्डो जस्तो स्ट्रक्चर बनाउँछ। बाहिरबाट यो एक्सटर्नल स्ट्रक्चर डिल गर्दैछु है। बाहिरबाट एउटा ग्रुप जस्तो डिमार्केसन देखिन्छ, त्यसलाई कोरोनरी सल्कस भन्छ। येलो कलरले देखाएको छु नि? हजुर। अब बुझ्यो? यस मैम। अब एकचोटि हेर्ने है, नेक्स्ट क्लासमा कुन दिन मेरो क्लास छ रुटिन हेर्ने। नेक्स्ट क्लासमा फेरि एक्सटर्नल स्ट्रक्चरमा रिभिजन गर्छु, पढेर आउने, एकचोटि हेरेर आउने। एन्ड होमवर्क फर यु, एक्सटर्नल एन्ड इन्टर्नल स्ट्रक्चर अफ हार्ट सबैले बनाउने, इट इज कम्पलसरी। ग्रुपमा म सबैको हेर्छु, जसको छैन त्यो क्लासमा इन्टर गर्न पाउँदैन। म अहिले नै रञ्जन सरलाई भनिदिन्छु। सो नेक्स्ट क्लास मेरो कहिले हो? माइट बी वेडनेसडे अर थर्सडे कुन दिन छ?
है त्यो हेर्ने र मलाई त्यो चाहियो ग्रुपमा त्यो दिन मलाई सेयर गर्ने हुन्छ हुन्छ म्याम है अनि मात्रै म अगाडि पढाउँछु म्याम तपाईको क्लास अर्को क्लास आउनु भित्रमा पठाइसक्नु मेरो अर्को क्लास कुन दिन छ थाहा छ तपाईको त हप्तामा एकचोटि मात्र होला हो आज होइन होइन 2 दिन हो 2 दिन हो 2 दिन हो म्याम अब जुलोजी सब तपाईले नै पढाउनुहुन्छ अब अहिलेलाई चाहिँ कुन के भन्छ कुन सेक्सन हो तिमीहरू प्ल्याटिनम होइन प्ल्याटिनम मेरो वेडनेसडे छ वेडनेसडे छ मेरो है वेडनेसडे बनाएर दिने है मलाई सेयर गर्ने ग्रुपमा ल हुन्छ म्याम हुन्छ यो म्याम सबै हेर्ने र केही कन्फ्युजन छ भने फेरि म वेडनेसडे डिल गर्छु ल ओके म्याम ल बाई Bye, ma'am. Bye.